स्पोन्सर्ड बाई मिनी ट्रक संतान को विश्वास आमा आमा को विश्वास गरिमा गरिमा विकास बैंक एक्सेस टू ऑल दर्शकवृन्द नमस्कार म करिश्मा कार्की दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँहरूलाई स्वागत छ विकासका हरेक गतिविधि समेटिने यो कार्यक्रम आइसिआइडीले विगत 5 वर्षदेखि उत्पादन गर्दै आइरहेको छ विकासका पक्षधरको सहयात्री र विकासका हरेक सवाल उठाउँदै आएको डेभलपमेन्ट फोरमको आजको एपिसोडमा हामी तपाईँ दर्शकहरूलाई सबै खाले विकास क्रियाकलापसँग जोड्छौँ सुरुमा हेरौँ डेभलपमेन्ट समाचार रूपन्देही जिल्लालाई पर्यटकीय र व्यापारिक केन्द्रको रूपमा लिइने गरिन्छ नेपालकै महत्त्वपूर्ण पर्यटकीय स्थल लुम्बिनी र देशकै दोस्रो ठुलो बेलहैया नाका यसै जिल्लामा रहेको छ यस हिसाबले पनि रूपन्देही आर्थिक कारोबारमा समेत दोस्रो ठुलो जिल्लाको रूपमा पर्ने गर्दछ 2072 सालको नाकाबन्दीपछि यस जिल्लामा झन् बढी मात्रामा आर्थिक क्रियाकलाप भएको देखिन्छ पछिल्लो समय रूपन्देहीमा नयाँ उद्योगहरूको दर्ता हुने क्रम समेत बढ्दो छ रूपन्देही क्षेत्र एउटा चाहिँ के छ भनेपछि एउटा उद्योगी व्यवसायीहरूको एउटा हबको रूपमा यो अगाडि आएको छ अहिले पनि यसले राष्ट्रलाई दोस्रो धेरै कर तिर्ने जिल्लाको रूपमा यो रूपन्देही जिल्ला आएको छ यहाँ उद्योगी व्यवसायीहरू चाहिँ अरू अन्य जिल्लाहरूमा भन्दा चाहिँ अलि बढी नै यो क्षेत्रमा चाहिँ हुनुहुन्छ र नयाँ उद्योग दर्ताको क्रम र नयाँ चाहिँ व्यापारको दर्ताको क्रम पनि यहाँ ज्यादै धेरै छ र जुन नाकाबन्दी भयो नाकाबन्दीपछि वीरगन्ज भन्सार अलिकति डिस्टर्ब हुने र यो भन्सार डिस्टर्ब नगरिकन खुलेको हुँदाखेरि यहाँ चाहिँ ठुला ठुला गोदामहरू गाडीका सोरुमहरूका जुन स्टक राख्ने ठाउँहरू जुन वीरगन्जहरू थियो त्यो यहाँ सरु चाहिँ भएको छ अहिले भारतसँग सिमाना जोडिएको यस जिल्लामा जति आर्थिक क्रियाकलाप बढेको छ त्यति नै भारतसँगको परनिर्भरता पनि बढ्दो छ आयातमा आधारित हाम्रो अर्थतन्त्रले राजस्व त सङ्कलन गरेको छ तर स्वदेशी उत्पादन र यसको प्रयोगमा भने सरकार त्यति गम्भीर नभएको देखिन्छ ठुला घरानाकाले मात्र उद्योग सञ्चालन गर्ने हो भन्ने हाम्रो सङ्कुचित मानसिकतालाई चिर्नको लागि भए पनि उद्योग व्यापार सङ्गठन रूपन्देहीको पहलमा अहिले केही उद्योगहरू सञ्चालनमा आएका छन् र त्यसमार्फत स्थानीय युवाहरूले समेत रोजगारी पाइरहेका छन् यो उद्योग व्यापार सङ्गठनले हामीले चाहिँ यहाँका उद्योगी व्यवसायको पक्षमा कुरा गर्ने त आफ्नो कुरा हुँदै भयो हामी चाहिँ उद्योगको पक्षमा आत्मनिर्भर बन्नुपर्छ र नेपाली उत्पादनहरू बढाउनुपर्छ भन्ने दिशामा हामी अगाडि लायौँ त्यसमा हामी एउटा सेम्पलको रूपमा हामी दिनुपर्छ भनेर हामी चाहिँ एउटा हाम्रै संस्थाका केही साथीहरू मिलेर 3 उद्योग पनि हामी अलि साना व्यवसायी पनि मिलेर उद्योगमा उत्पादनमा जोडिनुपर्छ भनेर 3 उद्योग चाहिँ हामी अहिले सञ्चालन गरेका छौँ यो चाहिँ हाम्रो कन्सेप्ट कस्तो छ भने ठुला ठुला मारवाडी व्यवसायीहरूले मात्रै गर्न सक्छ यो उद्योग चाहिँ अलिक साना व्यवसायीहरूले गर्न सक्दैन यो ठुलो चिज हो भन्ने खालको भरम छ त्यसलाई चिर्नको लागि हामीले यहाँ देखाउनको लागि र युवा हाम्रा चाहिँ बेरोजगार युवाहरू हुनुहुन्छ उहाँहरूले पनि थोरै थोरै पैसा जम्मा गरेर अलि धेरैजना मिलेर गऱ्यो भने यस्तो हुनसक्छ है त्यसैमा रोजगार पनि हुन्छ र उत्पादन पनि बढाउन सक्छ भन्ने खालको एउटा चाहिँ हामी सेम्पलिङ दिएका छौँ उद्योग व्यापार सङ्गठन रूपन्देहीले स्थानीय उत्पादनको बिक्री तथा प्रवर्धनको लागि विभिन्न समयमा मेला महोत्सवको साथै विविध कार्यक्रमको आयोजना गर्दै पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ दर्शकवृन्द डेभलपमेन्ट समाचारपछि अब हेरौँ बडा दशैँको अवसरमा कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत विभिन्न क्षेत्रका व्यक्तित्वहरूले दिनुभएको शुभकामना सन्देश विजयादशमी शुभ दीपावली छठ नेपाल सम्मत ईद लगायतका नेपालीहरूका यी विशेष पर्वहरूको अवसरमा सम्पूर्ण देशभित्र र बाहिर बस्नुभएका नेपाली दाजुभाइ तथा आइसिआइडी अन्तर्गत दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम बालबालिकासँग मेयर उपमेयरसँग आज बाल विमर्श यातायात सरकार शिक्षा दर्पण निर्माण सरकार लगायतका कार्यक्रमहरूमा संलग्न रहनुभएका सम्पूर्ण कर्मचारी मित्रहरू हामीलाई निरन्तर साथ सहयोग गर्नुहुने विज्ञापनदाता सहयोगी सङ्घ संस्थाहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु उत्पादनमा हाम्रो साथ
बस्दिन म खाली हात बेलका नगरपालिकाको तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू बेलका नगरवासीहरू देश र विदेशमा बस्ने सबैलाई 2076 सालको बडा दशैं तिहार छठ नेपाल सम्बत उधौली उभौली लगायतका आइरहेका सबै चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विजयदशमी 2076 तथा आउँदै गरेको शुभ दीपावली सँगसँगै आउने छठ पर्वको उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सबै नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सुनौल नगरपालिकाका सम्पूर्ण नगरवासीहरूमा मेरो व्यक्तिगत तर्फदेखि सुनौल नगरपालिकाको तर्फदेखि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो चाडपर्वको उपलक्ष्यमा हामी सबै रमाउँ, सबै खुसी हौँ र यो चाडपर्वलाई तडक भडक नगरिकन साधारण तरिकाले मनाऊ, यो साडले हामी सबैको समृद्ध बनाओस्। विजय दशमी, दीपावली र छठ पर्वका उपलक्ष्यमा सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू नेपालभित्र र बाहिर रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा दीर्घायु, सुस्वास्थ्य, सुख र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। शुभ विजयादशमी, दीपावली, नेपाल सम्बत तथा छठ पर्वको पवन अवसरमा समस्त नगरवासी स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हिन्दू नेपालीहरूको महान पर्व विजयादशमी तथा दीपावली र छठ सँगसँगै नेपाल सम्बत पर्वका अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा समग्र नगरवासीहरू र यस नगर क्षेत्रमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र साना साना भाइ बहिनी बालबालिकाहरूलाई म रामग्राम नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण चाडपर्वको हृदयदेखि नै म शुभकामना दिन चाहन्छु। 2076 सालको बडा दशैँ, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा पाखरीवास नगरपालिका र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पाखरीवास नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2076 सालको बडा दशैँ, दीपावली, नेपाल सम्बत, छठ लगायतका सम्पूर्ण चाडपर्वहरूमा नेपाल र नेपालीको सुख, शान्ति, दीर्घायु, स्वास्थ्य, जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ पर्वको शुभ अवसरमा सम्पूर्ण बाणगङ्गा नगरवासी लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालीहरूको महान चाडपर्वहरू दसैँ, तिहार, नेपाल सम्बत, छठ तथा ईद पर्वको शुभ अवसरमा देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा विराटनगर महानगरपालिकाका नगरवासीहरूको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो आउँदै गरेको महान चाडहरू शुभ विजयादशमी, शुभ दीपावली र छठ पर्व र त्यसपछि आउने लोसार जस्ता राष्ट्रिय पर्वको हामी सङ्घारमा छौँ र आउँदै गरेका यी पर्वहरूमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई खुसियाली छाओस् भन्ने हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो हाम्रा पाला पुर्खाले चाहिँ नि यो लिएर आएको हाम्रो संस्कृति, हाम्रो एउटा धरोहर हो र यसले चाहिँ यो पर्वहरूले चाहिँ हाम्रो समाजलाई जोड्ने, परिवारलाई जोड्ने, एक आपसमा चाहिँ नि मिलेर चाहिँ बस्नुपर्छ भन्ने कुरा सन्देश चाहिँ नि यो पर्वहरूले दिएका छन् र यो हाम्रो राष्ट्रिय गौरवका चाहिँ कुराहरू हुन् र यसको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा खुसी छाओस् मङ्गलमय शुभकामना दिन चाहन्छु। यही आउँदो 2076 सालको विजयादशमी, दीपावली, नेपाल सम्बत 1140 तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नगरवासी तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई यहाँहरूको सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विजयादशमी तथा दीपावली र छठको उपलक्ष्यमा सम्पूर्ण कटारी नगरपालिकाका आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा
र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा कटारी नगरपालिकाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिँदै उत्तर उत्तर प्रगतिको कामना गर्दछु। यस नगरपालिका सिङ्गो राष्ट्र देशभित्र रहेका जनता र देश बाहिर रहेका आदरणीय सम्पूर्ण नेपाली जनताहरूलाई म सिद्धार्थ नगरपालिकाको तर्फबाट 2076 आगमन भइरहेको यो बडा दसैँ र तिहारको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली, नेपाल सम्बत 1140, ईद र छठ पर्वको उपलक्ष्यमा टोखा नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी मित्रहरू लगायत आम स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई टोखा नगरपालिकाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा पर्वहरूले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य छाओस्, समृद्धि र प्रगति छाओस्, साथसाथै घर आँगन खुसियाली साथ मनाउन पाओस्, साथसाथै देशले बोकेको समृद्ध नेपाल, सुखी नेपालीको अवधारणालाई परिपूर्ति गर्नको लागि यी हाम्रा पर्वहरूले हामीमा सद्बुद्धि तथा सार्थकता होस् भन्ने कामना समेत गर्न चाहन्छु। 2076 सालको बडा दसैँ, शुभ दीपावली, छठ पर्व र ल्होसार पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा सुख, स्वास्थ्य, समृद्धि तथा उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यही 2076 सालको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत 1140 उपलक्ष्यमा सबै नेपालीहरूमा र विदेशमा बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2076 सालको शुभ विजया दशमी, शुभ दीपावली, छठ, नयाँ सम्बत लगायतका विविध चाडपर्वहरूको उपलक्ष्यमा सम्पूर्ण बुढानीकण्ठ नगरवासीहरू र देशभित्र र देश बाहिर रहेका आम नेपाली नागरिकहरूमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। साथै हाम्रा चाडपर्वहरू मनाइरहँदा ती चाडपर्वहरू मितव्ययी, स्वास्थ्य र सरसफाइमा समेत ध्यान दिई खुसी, मेलमिलाप र सकारात्मक सोचका साथ रमाइलोसँग मनाउन पनि हार्दिक अपिल गर्दछु। ललितपुर महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो आउँदै गरेको शुभ विजयादशमीको पावन अवसरमा सम्पूर्ण वडावासी, सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धिको कामना गर्दै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1140 तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा साथै निर्माण क्षेत्रसँग आबद्ध सम्पूर्ण मजदुर, प्राविधिक र उद्योगी मित्रहरूमा नेपाल निर्माण व्यवसाय महासङ्घको तर्फबाट र म महासङ्घको अध्यक्ष रवि सिंहको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विजया दशमी 2076 उपलक्ष्यमा सम्पूर्ण गरिमा विकास ब्याङ्कमा आबद्ध ग्राहक वर्गहरू, सम्पूर्ण गरिमा विकास ब्याङ्कका प्रमोटर, डाइरेक्टर तथा सेयरहोल्डर धनीहरूमा गरिमा विकास ब्याङ्कका सम्पूर्ण परिवारहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपालीहरूको महान चाड विजया दशमी, नेपाल सम्बत, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा रेडियन्ट रिडर्स एकाडेमी परिवार, सम्पूर्ण अभिभावक, विद्यार्थी, शुभेच्छुक एवं आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सम्पूर्ण पर्वहरूले नेपालीको मनमा हर्ष उल्लास छाओस्। पर्वहरू हाम्रो एकता, आपसी सद्भाव र भाइचाराको सम्बन्ध विकास गर्ने सेतु बन्न सकोस्। देश समृद्धितर्फ उन्मुख भइरहेका बेलामा हामी सबैले एउटै चिन्तन गरेर अगाडि बढ्न सकौँ। हामीलाई सम्पूर्ण पर्वहरूले यही सन्देश दियोस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। बडा दसैँ, तिहार र छठ पर्वको पावन अवसरमा देश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र बालबालिकालाई व्यावहारिक रूपमै प्राथमिकतामा राख्ने काममा हाम्रा क्रियाकलापहरू र हाम्रा कार्यक्रमहरू उन्मुख हुन् भन्ने मैले आशा र विश्वास पनि लिएको छु। 2076 सालको बडा दशैँ, दीपावली, नेपाल सम्बत
तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण अग्रज पर्यटन व्यवसायी तथा समस्त देशवासीहरूको लागि ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अध्यक्ष र समस्त परिवारबाट शुभकामना व्यक्त गर्दछु। 2076 सालको महान पर्वहरू विजया दशमी, शुभ दीपावली, छठ पर्व तथा नेपाल सम्वतको पावन अवसरमा नेपाल होस्टल एसोसिएसन केन्द्र कार्य समिति, जिल्ला कार्य समितिहरू, उपसमितिहरू, विभिन्न विभागहरू साथै सम्पूर्ण होस्टल व्यवसायी र मेरो व्यक्तिगत तर्फबाट नेपालभित्र तथा बाहिर रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। 2076 सालको बडा दशैँ तथा शुभ दीपावलीको पावन अवसरमा यस संस्थाका कार्य समितिको सदस्यज्यूहरू, संस्थामा कार्यरत कर्मचारीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, प्रशिक्षार्थी दाजुभाइ तथा दिदीबहिनीहरूको साथै स्वदेश तथा विदेशमा राख्नुभएका सम्पूर्ण नेपालीमा सुस्वस्थता दीर्घायुका साथै उत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हिन्दूहरूको महान चाड विजयादशमीको सुखद उपलक्ष्यमा सम्पूर्ण इष्टमित्र आफन्त तथा देशैभरि रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि साथै सुस्वास्थ्य मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपालीहरूको महान चाड विजयादशमी तथा दीपावली र छठ पर्वको पावन अवसरमा सम्पूर्ण ट्रेकिङसँग आबद्ध मेरो व्यवसायी मित्रहरू, मेरो संस्थासँग आबद्ध हायर लिमिट ट्रेक एन्ड एक्सपिडिसन संस्थासँग आबद्ध सम्पूर्ण कर्मचारी मित्रहरू लगायत समस्त देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत सम्पूर्णमा सुख शान्ति र समृद्धिको कामनासहित म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ र नेपाल सम्वतको पावन अवसरमा नेपाली नागरिक तथा सामाजिक संस्थाहरूको छात्र सङ्गठन गैर सरकारी संस्था महासङ्घ नेपालको तर्फबाट सम्पूर्ण नेपाली नागरिकहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक संस्थाहरू, विकास साझेदारहरू र त्यस्तै गरी नागरिक अधिकार कर्मीहरू सम्पूर्णमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेपालीहरूको महान चाडपर्व बडा दशैँ तिहार छठको उपलक्ष्यमा म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको तर्फबाट सहकारी कर्मीहरू, सङ्घ संस्थामा लाग्ने सम्पूर्ण नेतृत्वदायी व्यक्तित्वहरू र शुभचिन्तकहरूमा म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ पर्व र नेपाल सम्वत 1140 सो अवसरमा सम्पूर्ण व्यवसाय मित्रहरूलाई ललितपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना भेट गर्दछु। 2076 सालको बडा दशैँ र तिहार छठ पर्वको लागि सम्पूर्ण जुन आरोहीहरू, पर्यटन व्यवसायीहरू, जुन इन्डस्ट्रीवाला साथीहरू र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष गरेर नेपाल पर्वतारोहण सङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मेरो आफ्नो कार्य समितिको तर्फबाट सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। नेपालीहरूको महान चाड बडा दशैँ, यसै गरी शुभ दीपावली, छठ पर्व तथा नेपाल सम्वत 1140 शुभ अवसरमा यस रिच बहुद्देशीय सहकारी संस्थाका सम्पूर्ण सेयर धनी महानुभावहरू, यसै गरी सञ्चालक समिति तथा यहाँ कार्यरत सबै कर्मचारी वर्गहरूमा महान चाड बडा दशैँको धेरै धेरै शुभकामना छ। साथसाथै देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि सुख समृद्धि र शान्तिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2076 सालको बडा दशैँ, शुभ दीपावली र छठको पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी मित्रहरू र यो निर्माण सामग्री उत्पादकहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण शुभेच्छुकहरू र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नेपाल निर्माण व्यवसायी महासङ्घको महासचिवको हैसियतले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्वतको निर्माण व्यवसाय महासङ्घ प्रदेश नम्बर 5 तर्फबाट सम्पूर्ण देशवासी, निर्माण व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूप्रति र विदेशमा बस्ने नेपालीहरूप्रति यस महासङ्घको तर्फबाट
हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालीहरूको महान राष्ट्रिय पर्व विजय दशमी, दीपावली, छठ, ईद लगायतका सम्पूर्ण पर्वहरूको पावन अवसरमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ सिङ्गो यातायात व्यवसायको तर्फबाट स्वदेश तथा विदेशमा रहनुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नेपालको आर्थिक समृद्धिको नारालाई कार्यान्वयन गर्नको लागि नेपालको सडक र यातायात क्षेत्रलाई सुव्यवस्थित र मर्यादित बनाउनको लागि सबै सरकारवाला पक्षहरूको महत्त्वपूर्ण योगदान मिलोस् भन्ने पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 2076 सालको बडा दशैँ, दीपावली तथा छठ पर्वको पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी, कर्मचारी, शिक्षकका साथै देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै यस नर्दन लाइट एकाडेमी अफ एभिएसन एन्ड टेक्नोलोजी नाक र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आउँदै गरेको बडा दशैँ, शुभ दीपावली, नेपाल सम्बत छठ सहित अन्य पर्वहरूको उपलक्ष्यमा एडमार्क एकाडेमी कलेज र मेरो व्यक्तिगत तर्फबाट आदरणीय अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका र शुभेच्छक सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालीहरूको महान चाड बडा दशैँ, शुभ दीपावली र छठ समेतको पावन अवसरमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, शिक्षक शिक्षिका साथीहरू लगायत सिङ्गो कलेज परिवारका साथै स्वदेश तथा विदेशमा समेत रहनुभई यस कलेजसँग आबद्ध रहनुभएका सम्पूर्ण सङ्घ संस्था तथा व्यक्तिहरूमा अक्सब्रिज कलेज तथा ब्राइट भिजन कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नेपालीहरूको महान चाड बडा दशैँ तिहार, नेपाल सम्बत 1140 र छठ पर्वको पावन अवसरमा एलिक्सर एकाडेमी परिवारसँग आबद्ध हुनुहुने हाम्रा आयो काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा मैले पाएँ, तिम्रो पसिनाको कमाई मेरो मुट्ठीमा छ, तिम्रो पसिनाको कमाई सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। यस पहाडीको चाड पर्वमा सिटी एक्सप्रेसको लखपति एक्सप्रेस लखपति एक्सप्रेस अन्तर्गत सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत रकम पठाउनुहोस् र एकजना भाग्यशालीले बम्परमा पुरै 10,00,000 नगद लगायत प्रत्येक महिना एकजनाले 1,00,000, प्रत्येक हप्ता एकजनाले 10,000 नगदका साथै दैनिक 10 जनाले रु 200 मोबाइल रिचार्ज जित्नुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस। दर्शकवृन्द, विकासका कुरा गर्ने यो कार्यक्रममा हाम्रा प्राथमिकतामा मात्र विकासका मुद्दा पर्छन्। तपाईँहरू पनि हामीलाई यस्ता मुद्दाहरू छन् भने जानकारी गराउन सक्नुहुनेछ। आज हामीले कार्यक्रममा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे प्रतिक्रिया जनाउनुहोला। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण डेभलपमेन्ट फोरम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।